Hello guys, welcome back. So in last class, we did binomial expansion with some examples. We did type 1 of this chapter, and today we will be doing type 2 and type 3. I guess as a यही भिडियोमा तपाईँहरूको binomial expansion सकिन्छ र नेक्स्ट क्लासदेखि चाहिँ हामी क्वाड्रेटिक इक्वेसन सुरु गर्छौँ र त्यो क्वाड्रेटिक इक्वेसन पनि एकदमै सर्ट च्याप्टरै हो, धेरै टाइम लाग्दैन त्यसमा पनि. सो लेट्स स्टार्ट विथ टाइप 2 अफ बाइनोमियल एक्सपान्सन. सो टाइप 2मा चाहिँ हाम्रो के हुन्छ भने नि हाम्रो चाहिँ एउटा पर्टिकुलर क्वेसन हुन्छ जसमा चाहिँ एउटा पर्टिकुलर टर्म फाइन्ड गर भनेर एउटा क्वेसन आउँछ. अनि यसमा चाहिँ हामीले जस्ट माथि जस्तो गरेको थियौँ, हामीले यो सब होल थिङलाई एक्सपान्ड गरेको थियौँ. वेट अ मिनेट, लेट मी सो यु. सो या हियर. सो हामीले जस्ट यता जस्तो होल थिङलाई हामीले जस्तो एक्सपान्ड गरेको थियौँ, तल टाइप 2मा आएपछि चाहिँ यो एक्सपान्ड गर्नु पर्दैन. इफ टाइप 2 क्वेसन आइहाल्यो भने वी जस्ट निड टु एक्सपान्ड सर्टेन टर्म्स. सो यसको फर्मुला चाहिँ यही हो, हेर्नु. TR plus 1 is equal to NCR AN minus R BR. So यो variablesहरूबाट त I guess you guys are familiar. मैले भनिराख्नु पर्दैन. If you guys are still confused, then please अगाडिको भिडियोजहरू पनि हेर्नु होला. दुईटा भिडियो यो बाइनोमियलको आइसकेको छ, त्यो चाहिँ मेक श्योर यु गाइज वाच इट टु अन्डरस्ट्यान्ड दिस टाइप. सो लेट्स सी द क्वेसन. हाम्रो क्वेसन चाहिँ यसरी आउने गर्छ र यसको भेरिएसन्सहरू छ, तर यो चाहिँ वान अफ द टाइप जसरी यो क्वेसन यो टाइपबाट क्वेसन आउँछ. सो लेट्स सी. फाइन्ड फिफ्थ टर्म अफ एक्सपान्सन अफ 2 plus 3x to the power 11. अब यसलाई यो फर्मुलामा कसरी राख्न सकिन्छ त्यो हेरौँ है त. सो हाम्रो फर्मुला के छ? TR plus 1 is equal to NCR AN minus R BR. सो हामीलाई फिफ्थ टर्म चाहिएको छ. फिफ्थ टर्म चाहिएको छ भनेपछि हामीले के गर्नु पर्यो? यो TR plus 1लाई जसरी भए पनि T to the power 5 बनाउनु पर्यो. त्यो कसरी सकिन्छ त? T4 plus 1 भयो भने is equal to T5 हुन्छ हाम्रो. What does that mean? It means कि हामीले R को ठाउँमा 4 लेख्नु पर्ने हुन्छ in this particular scenario. So let's do it. So T4 plus 1 is equal to N भनेको हाम्रो पावर भयो. So 11 C4 A 11 minus sorry, let me write this. 11 C4 अनि A को ठाउँमा 2 लेख्नु पर्यो हामीले. So 2 to the power 11 minus 4 अनि B भनेको हाम्रो 3x. 3x to the power R. Oh, I'm sorry. To the power R. R भनेको हाम्रो 4 भयो. सो अब यसलाई क्यालकुलेटरमा राखेर लेट्स सी हाम्रो एन्सर के आउँदो रहेछ. सो यसको एन्सर 330 आउँछ र यसको 128 आउँछ र यसको चाहिँ 81 to the x to the power 4 आउँछ. So let's multiply this. So we will get 3421 440 x to the power 4. Let me recheck it once again. 3421. Yes. So this is correct. So T to the power 5 भनेको चाहिँ हाम्रो यो रहेछ. So in case तपाईहरुको क्वेशन यसरी आयो भने you guys need to solve it in this way. So let's see अर्को एउटा example. So यसमा चाहिँ के छ? Find x to the power 3 term in expansion of this. So यो क्वेशनमा चाहिँ हामीले के डिफरेन्स पायौं त? यसमा चाहिँ फिफ्थ टर्म के हो भनेर फाइन्ड गर्नुपर्ने क्वेशन थियो भने तलको चाहिँ एउटा हामीसँग पावर छ, x को पावर छ र त्यसको चाहिँ कोफिसिएन्ट भनौं अर लाइक त्यसको होल टर्म चाहिँ कस्तो के आउँदो रहेछ त्यो फाइन्ड गर्नुपर्ने छ. सो लेट्स बिगिन. सो यसमा चाहिँ हाम्रो अलि स्टेप्सहरू हुन्छ जुन हामीले फलो गर्नुपर्ने हुन्छ र कम्पेरिटिभली यो क्वेशन भन्दा चाहिँ यस्तो खालको क्वेशन गर्नु अलिकति गाह्रो छ, तर जस्ट यसको स्टेप्सहरू मात्र दिमागमा भयो भने पनि यो गर्न सकिन्छ. सो यसको स्टेप 1 हेरौँ हामी. सो स्टेप 1 छ हाम्रो यो फर्मुला अप्लाई गर्ने, जुन हामीले माथि युज गरेको थियौं त्यही नै अप्लाई गर्ने हो. सो TR plus
1, let's write it 8CR and 3x. यसमा चाहिँ हामीलाई r भनेको के हो थाहा छैन, that's why we will write r only. त्यही भएर let's write this 8 minus r and 5 to the power r. अब चाहिँ के गर्ने त? अब चाहिँ हामीले के गर्नुपर्छ भने हामीले यसलाई एज इट इज लेख्ने 8CR लाई र यसलाई चाहिँ छुट्याउने भने कसरी भने 3 to the power 8 minus r and x to the power 8 minus r. यसले सिम्पली यो दुईटालाई मल्टिप्लाई गरिदिने, मल्टिप्लाई भन्नाले यो जस्ट यसलाई ब्र्याकेटलाई खोलिदिने, जसरी हामी पहिला सेकेन्डरी लेभलमा गर्थ्यौँ त्यसरी नै यसलाई छुट्याउने. अब लेट्स राइट दिस एज इट इज 5 to the power r. अब चाहिँ के गर्ने त? अब आउँछ हाम्रो स्टेप 2. सो हाम्रो स्टेप 2 चाहिँ के छ भने स्टेप 2 मा चाहिँ हामीले यो x को टर्मलाई आइसोलेट गरेर जुन हाम्रो क्वेसनमा जे फाइन्ड गरेर भनेको छ त्यो टर्मसँग हामीले त्यसलाई इक्वेट गर्नुपर्छ. सो यसलाई x को टर्मलाई छुट्टै लेख्यौँ भने यस्तो हुन्छ x to the power 8 minus r is equal to हाम्रो क्वेसनमा के मागेको छ हामीलाई x को power 3 मागेको छ. सो लेट्स इक्वेट इट विथ दिस x को power 3 र सिन्स हाम्रो बेस सेम छ सो वी क्यान राइट दिस 8 minus r is equal to 3 र 8 र यस 3 लाई यता पठायौँ र r लाई यता पठायौँ भने 8 minus 3 will be is equal to r, sorry, and r will be हाम्रो 5 र r को भ्याल्यु त हामीले अब पत्ता लगायौँ. अनि अब पालो आउँछ हाम्रो स्टेप 3 को. अब स्टेप 3 चाहिँ हाम्रो एकदमै सिम्पल छ, जस्ट यो r को भ्याल्यु जुन छ त्यसलाई चाहिँ हामीले स्टेप 1 मा लगेर राख्दिने हो. सो लेट्स राइट, सो लेट्स डु दिस. सो हाम्रो स्टेप 1 मा के थियो t 5 plus 1 is equal to 8c5 अनि अब हामी यसलाई छुट्टै चाहिँ नलेखौँ. सो लेट्स राइट दिस एज 3x to the power 8 minus 5 and 5 to the power 8. यस्तै आई होप यो अलिक कन्जेस्टेड भयो, बट आई होप दिस डज नट मेक एनी प्रब्लम. सो लेट्स युज आवर क्यालकुलेटर. म चाहिँ अब यसलाई क्यालकुलेटर युज गरेर डाइरेक्ट लेख्छु, बट यु गाइज निड टु सो वान मोर स्टेप. यसलाई मल्टिप्लाई गरेको, बट म चाहिँ जस्ट क्यालकुलेटरले डाइरेक्ट एन्सर लेखिदिन्छु बिकज आई बिलिभ कि तपाईँहरूले यो बुझ्नु भइसकेको छ. सो यसको एन्सर चाहिँ के आउँछ भने यो आउँदो रहेछ. हाम्रो टाइप 2 चाहिँ यस्तो नै हो, यही नै हाम्रो टाइप 2 रहेको छ. र अब यसको चाहिँ हामी फ्यु एक्जाम्पल्सहरू हेर्छौँ. सो अब हामी जस्ट यो दुईवटा एक्जाम्पल हेर्छौँ र अनि हामी टाइप 3 मा गइहाल्छौँ, यसमा धेरै बेर अड्केर बस्दैनौँ. सो लेट्स स्टार्ट हाम्रो यो टाइप 2. सो हामीले अगाडि के पढेको थियौँ, हाम्रो फर्स्ट स्टेप इज टु अप्लाई फर्मुला. सो फर्मुला के थियो हाम्रो tr plus 1 is equal to यसलाई म फर्मुला लेखिराख्दिनँ, लेट्स राइट इट डाइरेक्टली. सो n को ठाउँमा 8, c, r is unknown, so let's write it r. अनि 2x to the power r, sorry, n minus r and नेगेटिभ छ. सो हाम्रो यो यता, सो हामीले b को ठाउँमा चाहिँ नेगेटिभ 3/x लिनुपर्छ and to the power r. अब यसलाई हामी खोल्छौँ, ब्र्याकेटहरूलाई खोल्छौँ हामी. सो दिस विल बी एज 2 to the power 8 minus r and x to the power 8 minus r. अनि यता हुन्छ हाम्रो एउटा नेगेटिभ 3 to the power r अनि डिभाइडेड बाई x to the power r. अब स्टेप 2 हाम्रो के थियो, हामीले x को टर्मलाई आइसोलेट गर्नुपर्ने थियो. सो what are we going to do is this x to the power 8 minus r over x to the power r is equal to अनि इक्वेट, क्वेसनमा हामीलाई के मागेको थियो त्योसँग इक्वेट गर्नुपर्ने. सो लेट्स इक्वेट इट. सो यो हामीले के गरेको, हामीले जुन फर्मुला पछि x को टर्म पाएको थियौँ हामीले त्यसलाई हामीले डाइरेक्टली लेखेर त्यसलाई क्वेसनले जे मागेको छ त्योसँग इक्वेट मात्र गरेको हो. इट्स एज सिम्पल एज द्याट. सो अब हाम्रो के हुन्छ, लेट्स डु दिस 8 minus r र यो r लाई हामी माथि पठाइदिउँ. सो माइनस r हुन्छ यो x to the power 2. So x हाम्रो बेस सेम छ, it's gonna get cancelled. So 8 minus 2r
इज इक्वल टु 2 सो यो हाम्रो भयो बेसिक सिम्प्लिफिकेसन नै भयो र यसरी हामी आरको भ्याल्यु निकाल्छौँ जुन आयो हामीसँग 3 अब चाहिँ हामी यो आरको भ्याल्युलाई माथि स्टेप 1 मा लगेर राख्छौँ सो t 3 plus 1 is equal to 8cr r हो हाम्रो 3 2x 8 minus r which is 3 and minus 3 over x to the power r जुन हाम्रो 3 so let's use our calculator र म डाइरेक्टली यसको आन्सर लेखिदिन्छु but you guys should show one step म चाहिँ डाइरेक्टली लेखिदिन्छु यसको आन्सर सो यसको आन्सर चाहिँ यो आउँछ according to my calculator but I want you guys to recheck र if केही मेरो आन्सर कतै wrong भएको छ भने please make sure you guys mention that in the comment अब यो हाम्रो फर्स्ट एक्जाम्पल चाहिँ सकिएको छ र यसरी नै हामीले एक्जाममा पनि गर्यौं भने हाम्रो फुल मार्क्स आउँछ र यस्तो खालको क्वेशनमा एक्युरेसी इज भेरी इम्पोर्टेन्ट सो मेक श्योर यु गाइज युज यर क्याल्कुलेटर भेरी प्रपरली कुनै पनि डिजिटलाई यताउता नगर्नु होला नत्र हाम्रो मार्क्स यसमा इजिली नै जान सक्छ इट्स अ भेरी इजी क्वेशन बट यसमा मार्क्स पनि इजिली नै जान्छ इफ त्यस्तो एक्युरेसी प्रब्लम भयो भने सो अब यो क्वेशन हेर्छौँ हामी सो यो क्वेशनमा चाहिँ देयर इज अ डिफरेन्ट भोक्याबुलरी युज्ड यसमा चाहिँ हाम्रो इन्डिपेन्डेन्ट अफ एक्स लेखेको छ क्वेशनमा इन्डिपेन्डेन्ट अफ एक्स सो इन्डिपेन्डेन्ट अफ एक्स भनेको त के होला त सो इन्डिपेन्डेन्ट अफ एक्स भनेको चाहिँ एक्सको पावर 0 हुनु हो सो एक्सको पावर 0 भयो भने यसको एन्सर चाहिँ 1 हुन्छ बट हामीले इक्वेट गर्ने बेला चाहिँ एक्सको पावर 0 लेख्छौँ सो लेट्स डु इट सो स्टेप 1 त हाम्रो त्यही सेम नै हुने भयो स्टेप 1 इज टु युज आवर फर्मुला सो tr plus 1 is equal to अब यो फर्ममा आएपछि हामी यसलाई छुट्याएर लेख्छौँ जुन हुन्छ हाम्रो यस्तो to the power 8 minus r अनि x to the power 8 minus r अनि 1 to the power r and x to the power r अब स्टेप 2 आउँदाखेरि चाहिँ हामीले यो x लाई छुट्याउँछौँ so this x to the power 8 minus r is divided by x to the power r is equal to independent of x भनेको चाहिँ हाम्रो यो x को पावर 0 हुनु हो सो x को पावर 0 अब r लाई हामी माथि पठाउँदाखेरि 8 minus r is equal to x to the power 0 so x is common here so we'll take x out अनि यो हामी बेसिक सिम्प्लिफाई गर्छौँ हामी यसलाई र यसको एन्सर चाहिँ हाम्रो नट एन्सर r को भ्याल्यु चाहिँ यसको 4 आउँदो रहेछ सो अब हाम्रो फाइनल स्टेप जुन चाहिँ हो r को भ्याल्युलाई माथि स्टेप 1 मा गएर राख्नु सो 4 plus 1 is equal to 8c4 and 2x 8 minus 4 र 1 over x to the power 4 र यसलाई हामी क्याल्कुलेटरबाट सल्भ गर्यौं भने यसको एन्सर चाहिँ हाम्रो 1120 आउँदो रहेछ र यसमा यस्तो इन्डिपेन्डेन्ट अफ एक्स को क्वेशनमा चाहिँ याद राख्नु कि तपाईहरुको एक्स क्यान्सल हुन्छ लास्टमा यसलाई सिम्प्लिफाई गर्दै गएपछि एक्स को भ्याल्यु क्यान्सल हुन जान्छ कुनै एउटा पोइन्टमा इफ तपाईको एक्स को भ्याल्यु क्यान्सल भएको छैन भने यु गाइज शुड रिमेम्बर कि त्यो तपाईको एन्सरै रङ भइसक्यो सो या what I said independent of x आउन बित्तिकै हाम्रो तल एन्सरमा जस्ट एउटा न्यूमेरिकल भ्याल्यु मात्र आउँछ कुनै पनि x हरु अर कुनै पनि भेरिएबल्स हरु आउँदैन सो यो भयो हाम्रो टाइप 2 अब विदाउट वेस्टिङ एनी टाइम हामी टाइप 3 मा गइहाल्छौं सो टाइप 3 छ हामीसँग सब्स्टिट्युसन सो यसले नामबाट नै हामीलाई थाहा हुन्छ कि यस्तो खालको टाइपमा चाहिँ हामीले कतै न कतै गएर भ्याल्युलाई सब्स्टिट्युट गर्नुपर्ने हुन्छ सो लेट्स सी यसको एक्जाम्पल हामी यसमा चाहिँ धेरै कन्सेप्ट छैन जस्ट एक्जाम्पल एउटा मात्रै हेर्यौं भने हामीले यो बुझ्छौं र हाम्रो बाइनोमियल यतै सकिन्छ सो लेट्स स्टार्ट विथ दिस एक्जाम्पल सो यो फर्स्ट नम्बरको क्वेशन त हाम्रो टाइप 1 जस्तै भयो सो आई होप यु क्यान डु दिस सो लेट्स सल्भ दिस यसको चाहिँ के हुन्छ 2 plus u to the power 5 is equal to जस्ट फर्मुला मात्र अप्लाई गर्ने हो a to the power n plus 5c1
to the power 4 हुन्छ यो मैले n-1 लेखिराखिन because you guys understand it now हामीसँग यसको बेसिक कन्सेप्ट छ सो हामीले यति गर्यौं भने पनि I hope you guys understand so nc2 to the power 2 to the power 3 र u को power 2 हामीलाई 3 टर्म्स मात्र मागेको छ सो हामी यति मात्र गर्छौं र क्याल्कुलेटर युज गर्छौं अब हामी to find this plus 5 and 16 अनि u plus this will be 10 and this will be 8 and this will be u square अब यसलाई हामी फाइनल मल्टिप्लाई गर्छौं and this will be हाम्रो 80u plus 80 u square so हाम्रो 2 plus u को होल पावर 5 को आन्सर चाहिँ u आएछ र हामी अब सेकेन्ड नम्बरमा हेरौं के छ सो सेकेन्ड नम्बरमा चाहिँ हाम्रो के रहेछ त हामीले चाहिँ u लाई x plus x square ले सब्स्टिट्युट गरेर x square को कोएफिसिएन्ट फाइन्ड गर्नुपर्ने रहेछ त सो अब यसलाई चाहिँ कसरी गर्ने त सो हाम्रो क्वेशनमा के थियो 2 plus u को 5 र यसको आन्सर हामीसँग के आयो त 32 plus 80u plus 80u square सो यसको आन्सर त हामीसँग यो आयो बट यसलाई सब्स्टिट्युट गरेपछि 2 plus x square को होल पावर 5 आउँछ नि त यसले सब्स्टिट्युट गरेपछि सो u लाई यसले सब्स्टिट्युट गरेपछि यसको आन्सरमा पनि जतिवटा u छ त्यसको ठाउँमा यो सब्स्टिट्युट हुनेवाला छ सो व्हाट आई मीन इज 32 plus 80 u को ठाउँमा हामी यसलाई सब्स्टिट्युट गर्छौं सो x plus x square plus 80 र u को ठाउँमा क्वेशनले भनेको छ सब्स्टिट्युट गर्नलाई सो x plus x square को होल स्क्वायर अब यति गरेपछि चाहिँ what are we going to do is we are going to simplify this र अरु के गर्नु पर्दैन यसमा अरु के फर्मुला पनि छैन जस्ट यसलाई सिम्प्लिफाई मात्र गर्यो भने पनि यसको आन्सर हामीसँग इजिली नै आउँछ सो हामीले यो पार्टमा आएपछि चाहिँ अलिकति a plus b को होल स्क्वायर को फर्मुला युज गर्यौं सिम्प्लिफाई दिस सो अब यति गएपछि चाहिँ हामीले क्वेशनले के मागेको छ हेर्नु पर्छ हाम्रो क्वेशनमा चाहिँ कोएफिसिएन्ट अफ x स्क्वायर के हो मागेको छ र यसमा चाहिँ कसरी x स्क्वायर के को x स्क्वायर छ भने we need to find सो यसको एउटा छ x स्क्वायर र यसको एउटा छ x स्क्वायर सो अब 80x स्क्वायर प्लस 80x स्क्वायर यो दुईटा टर्मलाई मात्र हामी अहिलेलाई ध्यान दिन्छौं बिकज यसको x स्क्वायर छ र हामीलाई x स्क्वायर कै कोएफिसिएन्ट चाहिन्छ सो यसलाई मल्टिप्लाई अर यसलाई सिम्प्लिफाई गरेपछि हामीसँग x स्क्वायर को कोएफिसिएन्ट आउँछ सो इफ वी सिम्प्लिफाई दिस देन वी आर गोइङ टु गेट 160x स्क्वायर सो यसको आन्सर चाहिँ 160 रहेछ सो कोएफिसिएन्ट अफ x स्क्वायर इज इक्वल टु 160 सो हाम्रो बाइनोमियल च्याप्टर चाहिँ यतै सकेको छ र यसको प्र्याक्टिस चाहिँ छिटै नै हामी गर्नेवाला छौं बट फर्स्टमा चाहिँ हामी सबै च्याप्टरको कन्सेप्टहरु नै फर्स्टमा सकाउँछौं सो हाम्रो बाइनोमियलको कन्सेप्टहरु चाहिँ यतै सकेको छ थ्यांक यू सो मच गाइस